चाहिँ डायग्नोस्टिक सेवाहरू करिब करिब सबै छ। अब हामीले सिटी एमआरआई यहाँ गर्दैनौँ, तर हाम्रो यहाँबाट हामीले अन्त पठाएर पनि डायग्नोसिस गरिदिन्छौँ। सो बेसिकली कुनै पनि बिरामीलाई आफ्नो रोगको अन्यलता छ, मलाई के भयो, कतै गएँ, रोगै पत्ता लागेन, मलाई अप्ठ्यारो छ, डाक्टरले केही भएको छैन भन्छन्, रिपोर्टमा केही आउँदैन भने, त्यस्ता बिरामीलाई हामीले टार्गेट गरेका छौँ, ताकि यहाँ आएर उहाँहरूले आफ्नो रोगको बारेमा उहाँले भनेअनुसार हामीले चाहिँ डायग्नोसिस गरिदिन्छौँ। नेपालमा कस्तो हुन्छ, एउटा चाहिँ डायग्नोसिस, त्यो पछि चाहिँ के हो त ट्रिटमेन्ट। हामीले पहिला त रोगै पत्ता लगाउनु पऱ्यो नि। सो रोग पत्ता लगाउनलाई हामीले यहाँ चाहिँ परीक्षणहरू, ल्याबहरू, हाम्रो सम्पूर्ण चिज यहीँ हुन्छ, भिडियो एक्सरेहरू यहीँ हुन्छ, इसिजीको हुन्छ, होइन। त्यो पछि हामीले चाहिँ अब परामर्श डाक्टरको, डाक्टर यहाँ चाहिँ अनकल डाक्टरहरू हामीसँग छन्, उहाँहरू हुनुहुन्छ। म आफै एउटा फिजिसियन छु, डाक्टर जुत्ता उहाँ चाहिँ अन्को गाइनेकोलोजिस्ट हुनुहुन्छ। सो स्त्री पुरुष सबैलाई हामीले हेर्ने गरी यो क्लिनिक चाहिँ खोलेका छौँ। एज अ होल भनौँ भने त फ्यामिलीलाई नै हुने गरी, बच्चादेखि बुढासम्मलाई हामीले चाहिँ यो क्लिनिकमा हेरिरहेका छौँ। सो यहाँ चाहिँ नभएको सुविधाको लागि हामीले बिर टिचिङ यस्तोमा रेफर गर्छौँ, किन यहाँ त सबै सुविधा त हुँदैन। तर करिब करिब एउटा सुगर पेसेन्ट, थाइरोइड पेसेन्ट, होइन, प्रेसर भएका पेसेन्ट, दम रोगीहरू, स्त्री रोग सम्बन्धीका समस्या भएका मान्छेहरूलाई करिब करिब सबै यहाँ चाहिँ निदान रूपमा हामीले चाहिँ डायग्नोसिस गरेर उपचारसम्म गरिरहेछौँ यो ठाउँ। आज हामी कहाँ यहाँ चाहिँ हामी 7 डक्टर प्लस हाम्रो चाहिँ अरू अब मेडिक्सहरू भनौँ, उहाँहरू चाहिँ 11 हुनुहुन्थ्यो। त्यो पछि अब सहयोगीहरू गरेर हामी चाहिँ टोटल 40 टिमै थियो कि, टोटल सबै वाडाको सहयोगीहरू लाएर, सबैजना लाएर। अब अहिले त सकिसक्यो, उहाँहरू सबै अब जानु। शिविरको अहिलेको उद्देश्य भनेको ज्येष्ठ नागरिकको लागि हो, ज्येष्ठ नागरिकलाई हामीले चाहिँ सेवा सुविधा चाहिँ दिने र फ्री अफ कस्ट। कतिलाई के हुन्छ भने रोगको बारेमा थाहा भइरह हुँदैन, अनि यस्तै शिविरमा आएर आफ्नो रोग पत्ता लगायो भने, अनि डाक्टरले ए मलाई त्यस्तो रोग रहेछ भनेर, त्यस्ता बिरामीहरूलाई पनि हामीले टार्गेट गऱ्यौँ। प्लस आज एकचोटि हाम्रो सेवा लिइसकेपछि ए यहाँ त यस्तो डाक्टर रहेछ, यहीँ अब कहाँ हामी टाढा जाने, यहीँ नजिकै हाम्रो डक्टर रहेछ, हामी ट्याक्सी पनि चढ्नु परेन, जानु पनि परेन, नजिकै हिँडेर जाने ठाउँमा रहेछ भने, उहाँहरूलाई जानकारीमूलक एउटा चाहिँ हामीले कार्यक्रम यो राखेको हो। अर्को थर्ड भनेको पछिसम्म हाम्रो उद्देश्य के हो भने, हुनेसँगले नै नहुनेलाई निशुल्क सेवा जुन हामीले दिने अठोट लिएका छौँ आजभन्दा 5 पहिलादेखि, त्यो निरन्तरता दिनको लागि र उहाँहरूलाई जानकारी पनि होस् कि यहाँ एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ उहाँहरूले चाहिँ केही नभएको मान्छेलाई पनि उहाँहरूले आफूसँग भएको पकेट मनीबाट उहाँहरूले सहयोग गर्नुहुन्छ। हाम्रो कुनै सङ्घ संस्थासँग आबद्ध छैन, तर यो क्लिनिक भनेको जुन हुने खाने बिरामी आउँछ उहाँहरूले जुन तिर्नुहुन्छ त्यही पैसाबाट सर्टेन पैसाले हामीले चाहिँ च्यारिटी गर्छौँ क्या। सो बिरामीहरूकै पैसाबाट हामीले च्यारिटी गर्छौँ। अहिलेसम्म हामीले च्यारिटी गरेको करिब करिब 8 रुपियाँको च्यारिटी गरेका छौँ। त्यसमा 8 320,000 मेरो आफ्नो पर्सनल डोनेसन छ, जसमा अब हाम्रो रातो पार्टीले मलाई 50,000 दिएको पनि मैले डोनेसनमा हालेको छु। मलाई चाहिँ बरबरा फाउन्डेसनबाट 2,25,000 आएको पनि डोनेसनमा हालेको छु। मैले विभिन्न समयमा विभिन्न जति पनि मैले चाहिँ पाएँ आफूले, त्यो सबै पैसा मैले चाहिँ डोनेसनमा राखेर आफैले एउटा जेएनजे च्यारिटी चाहिँ यहाँ चाहिँ सुरुवात गरेको छु। प्लस केही साथीभाइहरू यहाँ जचाउन आउनुहुन्छ, उहाँहरूसँग म पैसा लिन्न, अनि होइन यार यस्तो त कहाँ हुन्छ, अब त पैसा नलिकन त्यो डोनेसन बक्स त्यहाँ राखेर गए हुन्छ भनेर देखाउँछु उहाँहरूले। र आफूसँग जचाएको बिरामीहरूले के गर्छन् भने, उहाँहरूले डोनेसन बक्समा राखेको गएकोबाट त्यही पैसाले हामीले के गरेको छौँ भने एउटा च्यारिटी फन्ड बनाएको छौँ। र त्यो फन्डलाई हामीले के गरेको छौँ भने, जति पनि बिरामीहरू आउनुहुन्छ जोसँग हुँदैन, उहाँहरूलाई चाहिँ हामीले त्यही फन्डबाट सेवा दिन्छौँ। कहिलेकाहीँ भएन भने हाम्रो क्यास काउन्टरबाट निकालेर पनि बिरामीलाई चाहिँ हामी फिर्ता पठाउँदैनौँ, उहाँलाई चाहिँ यहाँ हुने सेवा सुविधाहरू फ्री गरेर, इभन हामीले नभएको चिजहरू जस्तो औषधिहरू हाम्रो हुँदैन, औषधि किनेर उहाँहरूले 1 दिएर नै पठाउँछ, र फेरि अर्को महिना आउनुहुन्छ, फेरि अर्को महिना पनि किनेर नै पठाउँछ। सो त्यसरी हामीले यहाँ चाहिँ सेवा दिइरहेछौँ, त्यसको जानकारी गराइरहेछौँ। अहिले चाहिँ लास्ट 2 हामी चाहिँ थापाथलीको यो एरियामा आयौँ, र यहाँ चाहिँ हामीले निरन्तर 2 महिनादेखि यहाँ टोलवासीहरूलाई सेवा दिइरहेछौँ।
अनि टोलवासीहरूले हामीलाई के रिक्वेस्ट गर्नु, डाक्टर साहब तपाईँहरू यहीँ हाम्रै टोलमा हुनुहुन्छ, हामीलाई थाहै छैन कि तपाईँहरू यहाँ चाहिँ क्लिनिक यस्तो खोलेर बस्नु भएको छ, अनि ल ठिक छ त्यो पछि त हामी एकचोटि चिनजान गरौँ भनेर हाम्रो कुरा भयो। त्यो पछि वाडाका वाडाध्यक्ष तन्डुकार सरले एप्रोच गर्नुभयो, यहाँ चाहिँ के रहेछ भने जनकल्याण परिषद रहेछ, उहाँहरूको जनकल्याण परिवार। त्यो जनकल्याण परिवार भनेको तपाईँको जति पनि ज्येष्ठ नागरिकहरू यो वाडाका छन् ती नागरिकहरूलाई उहाँहरूले फ्री हेल्थ, फ्री फुड र फ्री इन्टरटेनमेन्ट यो तिनवटामा उहाँहरूले हेर्दै हुनुहुन्छ। अनि डाक्टर साहब पहिला हामीले स्वास्थ्यको चाहिँ सबै निःशुल्क गर्थ्यौँ, अहिले अब हामीले सकिरहेको छैन, एकचोटि हजुरले सहयोग गरिदिनु पर्यो भनेर भन्नुभयो भने हुन्छ होइन स्योर हामी गरौँ बसेर गरौँ भनेर। त्यो पछि हामीले के गर्यौँ भने आजको दिन पारेर यहाँको जनकल्याण परिवारसँग मिलेर वाडाका वाडाध्यक्षसँग मिलेर यो क्याम्प सञ्चालन गर्यो। यो क्याम्पको मेन उद्देश्य के हो भने हाम्रो जुन क्लिनिक छ यो क्लिनिक भनेको अब सबैले के भन्छ भने क्लिनिक भनेको नाफामूलक हुन्छ, त्यो पैसा कमाउनलाई खोल्या हो र यो चाहिँ अब सर्वसाधारणको होइन भनेर सोच्छ। आजको मेन उद्देश्य के हो भने जुन मैले लास्ट 6 इयर्सदेखि जसले जसले अब मबाट सेवा लिनुभएको छ कोरोना कालदेखि नै उहाँहरूलाई थाहा छ कि हामी चाहिँ कस्तो एउटा क्लिनिक छौँ जहाँ चाहिँ मागेर खानेदेखि लिएर बिलियनरसम्म यहाँ आउँछ, बाटोमा हिँड्ने मान्छेदेखि लिएर पजेरो चढेर आउने मेरो बिरामी छन्, होइन टोलको साधारण मान्छेदेखि लिएर मन्त्रीज्यूसम्म मेरो क्लिनिकमा आउनुहुन्छ, उहाँ सबैलाई हामीले सेवा दिन्छौँ। सेवामा हाम्रो कुनै त्रुटि हुँदैन, ठुलो सानो हामी भन्दैनौँ। सो पैसा तिर्ने नतिर्ने दुवैमा हामीले बराबर गर्छौँ क्या। जस्तो यहाँ चाहिँ तपाईँको बिरामीहरू आउँदाखेरि कसैसँग पैसा छैन भने हामीले पैसा नलिकन रगत जाँचहरू पनि फ्री गरेर औषधि पनि 1 महिनाको दिएर पठाउँछौँ। त्यो भनेको अहिले मात्रै होइन, हामी विगत 6-7 वर्षदेखि यो गर्दै आएको सेवा हो। सो हाम्रो के छ भन्ने उद्देश्य भने हुनेसँग लिने नहुनेलाई निशुल्क सेवा दिने, यो चाहिँ तपाईँ पस्नुभयो होला त्यहाँ लेखेकै छ, हुनेसँग लिने नहुनेलाई निशुल्क सेवा दिने। त्यही प्रावधानलाई हामीले चाहिँ जानकारीमूलक होस् कि ताकि जो मान्छेसँग पैसै छैन ए होइन हामीलाई पनि त्यहाँ गयो भने हामीलाई चाहिँ उहाँले उपचार गरिदिनुहुन्छ, पैसा नभइकन उपचारै पाउँदैन भने छैन भनेर त्यो जानकारी दिनको लागि। मसँग बिरामी त नै छ, कतिले प्रचार प्रसारको लागि अब यो क्लिनिकको लागि गरे होला भनेको नै, एउटा त हामी यहाँ छौँ अहिले भनेर जानकारीमूलक त दिनै पर्यो, अर्को चाहिँ हामी के केमा कसरी गइरहेछौँ, हामी यहाँ के सेवा दिइरहेछौँ भनेर। हाम्रो जुन यो बिहान 8:30 बजेदेखि सुरु गऱ्यौँ अहिलेसम्ममा भन्यो भने हामीसँग 150 जनाले सेवा लिनुभयो अहिलेसम्म, यो भनेको सबै टोलवासीहरू यहीँ नजिकै बसिराख्नु भएको र उहाँहरूले हाम्रो फिजिसियन सेवा डायबिटिज प्रेसर थाइरोइड सम्बन्धी उहाँहरूले एउटा सेवा लिनुभयो, हार जोड्ने सम्बन्धी सेवा लिनुभयो, हाम्रो डाक्टर रिजुताबाट उहाँहरूले यो स्त्री रोगको क्यान्सर सम्बन्धी सेवा लिनुभयो, स्त्री रोग सम्बन्धी सेवा लिनुभयो, अप्स भन्छ होइन पेटमा बच्चा स्त्री रोगहरू भनौँ न त्यो सम्बन्धी सेवा लिनुभयो। सो हामी बेसिकली आजको सेवा एउटा स्त्री रोगलाई फोकस गऱ्यौँ, अर्को चाहिँ प्रेसर सुगर थाइरोइडलाई फोकस गरेका छौँ, त्यो बाहेक जेनरल अब ज्वरोसरो रुगाखोकी र एउटा चाहिँ अब कोरोना फेरि फैलिँदैछ कसरी अवेर बस्ने, कसरी रुगाखोकीबाट बस्ने, आफूलाई चाहिँ कस्तो अवस्थामा डाक्टरलाई भेटिहाल्ने, ती कुराहरू नै आजको हाम्रो मेन उद्देश्य थियो। अहिले जुन हामीले मासलाई एड्रेस गरेको थियो त्यसमा एउटै मात्रै उद्देश्य थियो कि प्रेसर भनेको के हो, कस्तो मान्छेले औषधि खानुपर्छ, औषधि सुरु गर्यो भने कहिलेसम्म खाइराख्ने, किन डक्टरलाई पटक पटक भेट्ने, आफ्नो स्वास्थ्य जाँच कति कति दिनमा गरिराख्नुपर्छ, यी कुराहरूको नै जानकारी दिनको लागि। कतिपय काठमाडौँ भनेपछि त यहाँ त शिक्षित वर्ग हुन्छ, हुने खाने वर्ग हुन्छ, बुझेका वर्ग हुन्छ, तर पनि त्यो चाहिँ हाम्रो बुझाइ जुन छ त्यो सत्य रहेन चाहिँ। इभन काठमाडौँमा बसेका मान्छे कतिपयलाई हजुरको प्रेसर सुगर थाइरोइडको औषधि खानुपर्छ भन्ने जानकारी रहेनछ, उहाँहरू पनि प्रेसर भयो अहिलेदेखि यो उमेरदेखि औषधि खानु हुँदैन भनेर बस्नुहुन्छ। सो त्यस्तो बिरामीहरूलाई हामीले टार्गेट गरेर, ताकि प्रेसर भने त साइलेन्ट किलर भने हजुरको एकचोटि घटना घटिहाल्यो भने त घटिहाल्यो। सो आजको उद्देश्य हाम्रो त्यही हो, बिरामीलाई प्रेसर सम्बन्धी, सुगर सम्बन्धी, थाइरोइड सम्बन्धी, अरू दीर्घ रोग सम्बन्धी एउटा त अवेरनेस कार्यक्रम,
अर्को चाहिँ हाम्रो यहाँ के सेवा Thank you.